A very good morning everyone, welcome back to the vlog. आज चाहिँ 2 मार्च हो एन्ड हिजो दामी पानी परेको थियो धरानमा. पानी परेपछि धरानको वेदर चाहिँ अहिले कस्तो भइरहेछ भन्दाखेरि पुरै क्लिन्ड अप. यतापट्टि हेर्दा नि पहाडहरू मजाले देखिरहेछ. मलाई चाहिँ यस्तो खालको वेदर अति नै बवाल लाग्छ. आई होप एभ्रीवन इज अप एन्ड स्टार्टेड देयर डे. म पनि अब रेडी हुन जान्छु एन्ड देन आइ एम गोना हेड टुवर्ड्स माई वर्क. सी यु लेटर. I am back in the hospital अहिले चाहिँ एन्ड यस मलाई दिपेनले फेरि एउटा गिफ्ट ल्याइदिएको छ. त्यो चाहिँ म ठ्याक्क एन्जिस क्याफे जाँदैछु अहिले लिनुलाई. म भित्र गएँ, हाजिरीहरू गरेँ अनि निस्केको अहिले. अब गुड डे. हाम्रो दाइ चाहिँ अब रमेश दाइ काठमाडौँ जाँदै हुन्छ. म चाहिँ हस्पिटल आउने बित्तिकै फर्स्टमा कफी खानु जान्छु. आई ह्याभ कफी एन्ड देन अगेन हेड ब्याक टु वर्क. त्योभन्दा अगाडि एउटा सामान हेर्नु जाऊँ. अङ्कल सामान छोड्दैछ. हेलो. सो दिस इज द थिङ. यो भनेको के हो थाहा छ तपाईँहरूलाई? दिस इज अ ड्रोन. हाम्रो दिपेनको ड्रोन हो. यस द ड्रोन इज ब्याक. अनि अब वेदर यस्तो बवाल भएपछि ड्रोन त उडाउनै पऱ्यो. त्यही भएर मैले जस्ट दिपेनलाई कल गरेँ, दिपेन ड्रोन देऊ न म उडाउँछु भनेर. एन्ड जस्ट गेभ मी दिस ड्रोन अगेन. थ्याङ्क यू सो मच दिपेन. आज सन्डे भएर हुन्छ, बिरामीहरू टन्नै हुन्छ. म चाहिँ बुझ्दिनँ लाइक वाट इज द रिलेसन बिट्विन सन्डे एन्ड बिरामी धेरै हुनु. विकेन्ड गएर पनि होला. दिस इज माई डिपार्टमेन्ट ओरल एन्ड नेजुलर फेसियल. हाम्रो ओपिडी सुरु भइसक्यो. इट्स 10 o'clock अनि आज चाहिँ मेरो ओपिडी डे हो. त्यो भनेको मैले खालि बिरामी मात्रै हेर्ने हो. भित्र दाँत उखाल्नु केही गर्नु पर्दैन. यस बिरामी फ्लो आज सन्डे भएर टन्नै हुन्छ. अब आई विल किप अन अपडेटिङ. सी यु आफ्टर वाइल. 11 बज्यो एन्ड बल्ल अलिकति चाहिँ हाम्रो ओपिडी खाली भएको छ. नत्र त यो ठाउँमा त सिस्टर कति मान्छे भन्थ्यो अरे अघि? टन्नै थियो आज. धेरै हुनुहुन्थ्यो. यतापट्टि चाहिँ केसेसहरू हुँदैछ. यस्तै हुन्छ सन्डे भनेको चाहिँ एकदम रस डे हो एज अलवेज. आई सी द नेक्स्ट पेसेन्ट एन्ड मिट यु आफ्टर वाइल. इट्स 1 PM एन्ड अब चाहिँ लन्च टाइम भइसक्यो. प्रायः म हस्पिटलमा बस्दाखेरि चाहिँ क्रक्स लगाइरहेको छु. बुटहरू लगाउँदिनँ, कम्फर्टेबल हुन्छ. यस बाहिर निस्किँदा चाहिँ बुट. यो चाहिँ मेरो टिएफटीको हो. एन्ड यस बाई द वे तपाईँहरूलाई यो टिएफटीको बुट चाहिन्छ भने चाहिँ देयर लाइक 10% डिस्काउन्ट छ मेरो नाम लिएर उयो गर्नुभयो भने चाहिँ. थ्याङ्क यू सो मच द फ्याक्ट्री टिम फर सेन्डिङ मी दिस आउट. बवाल मजा लाग्छ मलाई यो लाउँदै. नाउ इट्स माई लन्च टाइम. अब भात खान जाउँ, भोक लागिसक्यो. आज चाहिँ आइएम गोइङ विथ माई ड्याड. किनभने ड्याड पनि घरै जाने हो, म पनि किन बाइकमा यत्रो घाम लागिरहेछ. त्यही भएर आइएम गोइङ इन कार. सो Bada Sher is coming to pick me up. Dad is here. हस्पिटलबाट घर आउँदै 10 मिनट लाग्छ गाडीमा. कहिले काहीँ यस्तो ह्याङ लाग्छ कि उतैतिर खाइदिउँ जस्तो पनि हुन्छ क्या फुड. अति भोक लागिसक्यो. आजदेखि बिहानदेखि ब्रेकफास्ट पनि गरेको छैन. एन्ड ओइ ब्रुनो, ओइ ओइ नगर न, बाहिर जा बाहिर जा. दिस इज माई फर्स्ट मिल फर द डे. बिहानदेखि ब्रेकफास्टहरू पनि केही गरेको थिएन आज. प्रायः म एक टाइम खान्छु अनि एकैचोटि बेलुका खान्छु. त्यो बिचमा कचार पचार चाहिँ खाइराख्दिनँ. आज त कफी पनि खानु भ्याएन. पानी दिनु न. आइ एम डन विथ द लन्च एन्ड आई एम ह्याभिङ सम फ्रुट्स. त्यो चाहिँ जोमसमको एप्पल रहेछ. जोमसमको एप्पल रहेछ ल्याउनु भएको. त्यही खाँदै एडिटिङ पनि गरेछु बिहानको ड्रोन सटहरू. भाइरलजी, ओ भाइरलजी, भात खाएर यहाँ एडिटिङ गरेर आएको. यस्तो दामी जब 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 निद्रा लागिसक्यो मलाई. एन्ड इट्स 1:58. अब चाहिँ लेट्स गेट ब्याक टु हस्पिटल. ओ ब्रुनो, बाई बाई ब्रुनो, लेट्स गो.
गाडीको एसीले पनि काम गर्नु छोड्यो अब चाहिँ स्टार्टमा यस्तो गर्मी हुन थालिसक्यो डे 1 मा अब पछि झन् कस्तो हुने होला आज यस आई एम ब्याक टु द हस्पिटल नमस्कार कहाँबाट आएको तिमी वाउ एन्ड ब्रो चाहिँ मेरो ड्रिम मोमेन्ट फर मी थ्याङ्क यू एन्ड ब्रो चाहिँ भोजपुरबाट खासमा यहाँ ट्रिटमेन्टकै लागि आएको ट्रिटमेन्टको लागि तपाईँकै लाइभ हेरेर ए ओके इन्सपिरेसन दिएबाट उहाँदेखि गेटबाट तपाईँलाई देखेँ कि मैले क्यामेरा देख्नु थियो तपाईँ भनेर यस्तो कुदेँ म त्यहाँबाट ल चेन्ज गरेर ट्रिटमेन्ट गर्नुहोस् राम्रो है भेट्दै गरौँ होला तपाईँहरूको पनि डेन्टल सम्बन्धी केही छ भने हस्पिटल आउनुहोस् चाँडो साह्रो है या आई एम ब्याक अब ढिलो भइसक्यो ठिक छ निकालेको राम्रो सुप्रा इरप्ट हुन्छ कि पछि समस्या दिन्छ अहिले निकालेर फाल्दैन गर्मी पनि बढ्नु त बढ्नु एकै दिनमा यस्तो गर्मी त नहुनु नि अब मोजै खोल्ने गरी त्यही राखिदिनु न इट्स 4 PM राइट नाउ एन्ड हस्पिटल अलिक खाली भइसक्यो सबै बिरामीहरू छ अहिले चाहिँ म एडिटिङ गर्दैछु हिजोको ब्लग किनभने हाम्रो डेली आजकल चाहिँ समर भएर हाम्रो 5 बजी छुट्टी हुन्छ समर लागेछ किनभने 5 बजेसम्म पनि क्या मजाले घाम लागिरहेछ क्या उज्यालै छ सन इज देयर द भ्यू इज लाइक दिस अब चिया खानु जाउँ होला एकदम I am here at Chia station as usual, बेलुका भएपछि and having Chia and puff. अब यो ड्रोन चाहिँ कुन चलाउँदैछु भने म्याभिक एयर 3S भन्ने हो डिपेनको हो बबाल छ यो ड्रोन चाहिँ अस्ति चाहिँ मैले हाम्रो सुजिङको ड्रोन चलाएको थिएँ त्यो ड्रोन चाहिँ म्याभिक मिनी प्रो थियो सानोवाला कस्तो उयो थियो होइन बट यसको बिल्ड चाहिँ मलाई बप्पाले लाग्यो क्या अनि यो उडाएर त्यो उडाउनु त कस्तो खल्लो लाग्दो रहेछ क्या बट एनिवेज ड्रोन इज ड्रोन मैले अहिले धेरै उडाउने भनेको चाहिँ यही ड्रोन हो आई थिङ्क यु गाइज आर अल्सो इन्जोइङ द फुटेजेस ड्रोन फुटेजेसहरू अब मलाई भ्लग पनि झिक्नुपर्ने छ हिजोको आई थिङ्क आई निड टु गो टु क्याफे साँझ पर्न थालिसक्यो घाम पनि अस्ताइसक्यो चिया स्टेसनलाई बाई बाई गर्दै जाम सर्कल क्याफेमा भ्लग अपलोड गर्न ओभर निद्रा लागिसक्यो यार आज त म राति नसुतेको कस्तो ह्याङ भइरहेछ एनिवेज सो फार सो गुड बाई बाई आइएम ब्याक हियर एट सर्कल क्याफे अब छिटो रेन्डरिङ हुँदैछ अहिले भिडियो चाहिँ सबै यसमा भिडियो अपलोड हुँदैछ भिडियो अपलोड हुने बित्तिकै विदिन हाफ एन आवर्स आल पोस्ट एन्ड त्यसपछि बरु केही रमाइलो गरौँ न अहिले चाहिँ भ्लग निकाल्ने टाइममा चाहिँ एकछिन त्यस्तै हुन्छ हेक्टिक ह्याङ भइरहेको हुन्छ किनभने थम्बनेल सोच्नुपर्ने हुन्छ टाइटल सोच्नुपर्ने हुन्छ मेरो बानी चाहिँ कस्तो छ भने म पहिला सरर भिडियो एडिट गर्छु अनि त्यसपछि बल्ल थम्बनेल र उयो गर्छु अरूहरूले चाहिँ डिफ्रेन्ट टाइपले गर्छ म चाहिँ त्यो टाइपले गर्छु या स्टे अपडेटेड गाइज इफ यु हेभन्ट वाच द लास्ट भिडियोज प्लिज डु वाच इट आउट थ्याङ्क्स फर वाचिङ अब समर आउँदैछ समरमा चाहिँ यो सर्कलको बाहिरको एरिया बब्बाल मजाको हुन्छ हिजोको भ्लग इज आउट यस आइ एम ट्राइङ डेली भ्लग आई डोन्ट नो म के गरिरहेको छु भ्लगमा तर म त्यही हो मेरो दिनभरि बिहानदेखि म जे सेड्युल गरिरहेको छु म त्यही कुरालाई चाहिँ सुट गरेर आइ एम जस्ट पोस्टिङ इट ऱ्यान्डमली तपाईँहरूले एकदम लभ एन्ड सपोर्ट देखाइरहनु भएको छ डु डेली भ्लग्स डक्टर डु डेली भ्लग्स भनेर सबैजनाले कमेन्ट गरिरहनु भएको छ एन्ड यस आई विल बी डुइङ इट तर बिचबिचमा म अरू कन्टेन्ट्सहरू पनि निकालिरहेको हुन्छु आई होप आई एम नट बोरिङ यु गाइज अब चाहिँ 7 बजिसक्यो त्यो भनेपछि अलिकति भोक पनि लागिसक्यो बिहान लन्च खाएपछि केही खाएको छैन अब चाहिँ गएर घरमा हामी लन्च खाऊँ लेट्स गो Bruno? Where Bruno? यो ल्याब्राडोरहरू लास्ट अल्छे हुन्छ भनेको हो रहेछ क्या सुतेको कति साह्रो सुतेको छ Bruno. Hey, say hi. Hi.
हाई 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 ओए जा जा यस आई एम ब्याक होम लेट्स गो ब्रुनो तिमी बाहिरै बस ल छोड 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 सबैजनाले खालि म बाहिर बाहिर जङ्क फुड मात्रै खान्छु भन्छ तर म बेलुका बेलुका चाहिँ घरमै खाइरहेको छु तर म त्यस्तो देखाउँदिनँ बाहिर त दिउँसो खाजा टाइममा यसो के गरेर खान्छु एन्ड टुडेज डिनर इज स्यालेड यो भटमास साँधेको न्युट्रेला चिल्ली एन्ड पराठा लेट्स गेट इट मलाई चाहिँ प्रायः बेलुका बेलुका चाहिँ आई प्रिफर टु हेभ रोटी देन राइस हाम्रोमा त्यही गर्नु छ चेस आज यस्तो दामी पराठा बनाएको छ भाइले दिस इज माई 4th पराठा तेरो कतिवटा हो मेरो भर्खर सेकेन्ड म त 4वटा खाएँ मिठो छ तपाईँहरूलाई पनि यो भाइलो दिदीको पराठा खानु मन छ भने चाहिँ अब भाइलो दिदीले प्लान गर्दै हुनुहुन्छ एउटा घर अगाडि पसल खोल्ने भने पराठा हाउस भाइलो पराठा हाउस यु गाइज क्यान कम एन्ड ट्राई इट आउट अनलाइन अर्डर पनि हुन्छ भाइरल्स दिदी किचन होम डेलिभरी आजकल भाइरल दिदी पुरा डाइटमा राति पनि दुध मात्रै हेरे नो डिनर गरे बाप रे बाप जस्ट फर सम फ्यु डेज किन यस्तो राम्रो हो सम टाइम क्लिन्स हुन्छ प्रब्लम खेल्नु छैन यो ब्रुनो यस्तो जेलस छ कि म बुनुको माथि बसेँ होइन पुरा भुक्छ अब यो अब चाहिँ वर्क गर्ने हो एकछिन आधी 1 घन्टा काम गर्ने एन्ड देन आम गर्न डोज अफ म चाहिँ सुत्नुलाई चाहिँ हस्पिटलमै जान्छु हस्पिटल भने हस्पिटलको क्वार्टरमा सुत्नु जान्छु यतातिर चाहिँ दिदी भाइ मम ड्याडहरू बस्नुहुन्छ या द्याट्स इट फर द डे सी यु इन नेक्स्ट भ्लग आइ एम ट्राइङ टु डु डेली भ्लग्स अब लेट्स सी कहिलेसम्म सकिन्छ आई होप सो आई क्यान डु इट बाई बाई गुड नाइट ल गुड नाइट भनिसक्यो यसले पनि अब गएको म सुत्नु गुड नाइट थ्याङ्क्स फर वाचिङ